लेडीज स्किन ग्लो कम्फर्ट फील गरौँ जस्तै छैन किनभने मेरो लाउन यो मेरा लागि स्विटेबल भएन दिमागले केही भेटेकै छैन बट प्रब्लम के आइदियो भने उठेर यति टेन्सन भयो सनै नहुने थियो कि लुक एट हियर मैले त्यही लेगिज लगाएर टाइम नै भएन क्या मसँग अनि हल्का गुड मर्निङ एभ्री वान वेलकम ब्याक टु माई च्यानल आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ होला थम्बनेल हेरेर अन्दाजा लगाइसक्नु भएको छ पक्कै पनि न्यू जर्नी स्टार्ट गर्दैछु मैले आजबाट अफकोर्स मेरो लागि जस्तो सबैका लागि एक्साइटमेन्ट नहुन सक्छ बट मेरो लागि पहिलेदेखि ड्रिम थियो त्यसैले देखिसक्नु भएको छ यहाँ बिहानको मर्निङको सुरुवात गरेँ मैले डिटक्स वाटर बनाएर यसमा मैले राखेको छु काँक्रो धनियाँ पुदिना कागती दालचिनी र अदुवा अदुवा चाहिँ अलिकति सुकेको थियो तरकारीमा युज गर्न नमिल्ने भए पनि सुकेको अदुवा त युज हुन्छ पानीमा राखेपछि अफकोर्स त्यसले काम गर्छ है मैले त्यसको सदुपयोग पनि गरेँ डिटक्स वाटर पनि रेडी गरेँ अस्ति नैदेखि ल्याउँछु भनिरहेको थिएँ बट फाइनली मैले भेटाएँ ब्लुबेरी चाहिँ हेल्थको लागि खुब राम्रो रहेछ स्पेसियली लेडिजहरूलाई स्किन ग्लोको लागि यसले खुब मद्दत गर्ने रहेछ डाइरेक्ट बुटाबाट टिपेको फ्रेस ब्लुबेरी पाउन त एकदमै गाह्रै हुन्छ एन्ड ल्याएर त्यसलाई जतन गर्न पनि गाह्रो हुन्छ सो मैले रेडिमेड लिएर आएको थिएँ अनि सँगसँगै सबै ड्राई फ्रुट्सहरू भिजाइदिन्छु मैले किनभने साँझबाट जाँदैछु म जुम्बा त्यही हो मेरो नयाँ जर्नी आई डोन्ट नो बट एकदमै एक्साइटेड छु म किनभने मेरो पहिलेदेखिको सपना थियो कि हेल्दी रहने फिट रहने राम्रो डाइट खाना खाने साथमा मेरो टुटुरीलाई राम्रो परवरिश दिने द्याट्स वाइ आज म यो प्रिपरेसन गरेर खाना बनाएर खाना खाएर म जान्छु सपिङको लागि जिम सुटहरू लिनु छ जुन जुम्बाको लागि पनि हुन्छ र इफ फ्युचरमा टाइम म्यानेज भयो भने म जिम पनि जान्छु त्यसको लागि पनि युजफुल हुने ड्रेस लिएर आउँछु म सँगसँगै जति पनि सामानहरू सकिएको छ जुन मैले हिजोको भ्लगमा देखाएको थिएँ नि त्यो सामानहरू पनि ल्याउने कोसिस गर्नेछु लेट्स सी म के किन्छु के ल्याउँछु तपाईँहरूलाई पनि देखाउँछु मेरो भिडियोसँग जोडिनु होला टुटुरी छोरी जन्मेपछि समय निकै कठिन थियो नि त मेरो लागि 24 दिनको दिन त्यस्तो भएको थियो तपाईँहरू सबैलाई थाहा छ आफ्टर द्याट मैले माछा मासुहरू कुनै पनि जुठो चिजहरू नखाने यदि मदनजीलाई राम्रो हुन्छ पनि भनेर ग्रहण गरे त्यस पश्चात अब दुध घिउ सबै कुराहरू जति पनि सुत्केरीको लागि शरीरलाई फाइदा हुने कुरा हुन्छ र मैले खान मिल्ने कुरा हुन्छ त्यो चाहिँ मैले खाएको हो प्रशस्त गर्दाखेरि वेट पनि बढेको थियो मेरो ज्वानाको रस घिउ राखेको भातहरू खुब खान्थेँ मैले दबाई भातहरू जडीबुटी राखेको भात अनि बाबु 4-5 वर्षको भएपछि अनि एकदमै आफूलाई नै गाह्रो हुन थाल्यो कि वेट पुटाउनु भएर कसरी घटाउने भन्ने टेन्सन फेरि अनि यही बिचमा बताउन चाहे आज मैले बनाएको थिएँ राजमा खुब टेस्टी भएको थियो त्यही भएर सेयर गरेँ तपाईँहरू समक्ष भिडियो र त्यस पश्चात वेट बढी भइसकेपछि मैले खानाहरू कन्ट्रोल गरेर चिल्लोहरू कन्ट्रोल गरेर आफ्नो वेट लस चाहिँ गरेका थिएँ बट कम एक्सर्साइजको कारणले शरीरमा खाना कम गरेपछि शरीर एकदमै कमजोर भएको थियो कि मेरो साँझ पर्दाखेरि हात खुट्टा काम्ने होइन पिरम्लाहरू कोपर्ने शरीरमा ताकत नभएर त्यस्तो भएको थियो कि त्यस पश्चात मैले बल्ल फिल गरेँ जति मात्रामा हामीले खानाहरू कन्ट्रोल गर्दै गइन्छ नि त्यति मात्रामा हामीले एक्सर्साइजहरूलाई पनि फोकस गर्नुपर्ने रहेछ भनेर हेर्दा हेर्दै तपाईँले मेरो कुरा सुन्दा सुन्दै बाटबाट नै आइपुग्यौँ अफकोर्स बाटबाट नै आइसकेपछि मिरर सेल्फी मिरर भिडियो मिरर फोटो नलिन त कुरै भएन अनि एकदमै अन्यलमा छु म के किनौँ जिम सुटको लागि भनेर कतिपय कपडाहरू हेर्दा म लाउन कम्फर्ट फिल गरौँला जस्तै छैन किनभने मेरो लाउने बानी नै छैन एन्ड कतिपयको प्राइस यति छ कि यो यसमा यति पैसा खर्च पनि गर्नुहुन्छ र जस्तो डाउट लागिरहेको छ कि कतिपय 3,000 छ 2,000 छ यो चाहिँ 1100 समथिङको रहेछ आई थिङ्क यही होला सबैभन्दा सस्तो किनेपछि राम्रो पनि किन्न पर्यो होइन आफूलाई कम्फर्टेबल पनि हुन पर्यो लगाउँदाखेरि मलाई कलर यो मन परेको थियो कपडा पनि यो मन परेको थियो बट यो अलिकति टाइट छ मतलब नर्मली लगाउँछन् मान्छेले बट मैले टाइट कपडा लाउन सक्दिनँ अलिकति लुज लाउने गर्छु द्याट्स वाइ यो मेरा लागि स्विटेबल भएन अनि जताततै खोजेको छु हेरेको छु केही चित्त बुझाएन मेरो दिमागले केही भेटेकै छैन खै के लिउँ के नलिउँ के गरौँ ओ माई गॉड एकदमै कन्फ्युज भएको छु कि म एकदमै कन्फ्युज एन्ड यहाँनिर एउटा लेगिज देखेको छु मैले राम्रो लागेको थियो कलर पनि ठिकै लागेको थियो मेरै साइजको थियो बट प्रब्लम के आइदियो भन्दा ओ माई गड प्राइस हेर न प्राइस एउटा लेगिज त्यो पनि 2500 दिस इज टु मच आई मिन जिमको ड्रेसमा मात्र यति खर्च गर्नु मेरा लागि इट्स नट ओके अलिकति कम एमाउन्टमा पनि म्यानेज गर्न सकिन्छ एन्ड
एन्ड फाइनली मैले भेटाएँ एउटा यो लेगिङ्स जुन चाहिँ मलाई मन पर्यो. अराउन्ड 1500 थियो. यो चाहिँ ठिक पनि लायो. अब यही रेन्जको छ सबै प्राइसहरू. अब कपडा हेरिसकेपछि अलिकति राम्रो पनि हेर्न पर्यो, चिज पनि हेर्न पर्यो. सो यसलाई डन गरिदिएँ मैले एउटा चाहिँ. आफ्टर द्याट यताउता हेर्दा हेर्दै मलाई चाहिँ लास्टमा यही ठिक लाग्यो सबैभन्दा, र यसलाई पनि मैले डन गरिदिएँ. प्राइस पनि त्यही हो, एउटै हो, 1500-2000 बिचमा थियो. तल र माथिको सेट चाहिँ यति रेन्जमा पाएको भनेको इट्स ओके, इट्स फाइन. र यो लिएँ मैले, एकदमै गर्मीमा पनि लाउनु हुन्छ. अनि हिजो मेरो ब्याग चुटेर यति टेन्सन भएको छ नि, मलाई अफिस जाँदा लाने ब्यागै छैन कि. मैले खासमा ठुटीबारीबाट लिएर आएको थिएँ, यस्तो मिलाएर पाएको थिएँ नि, कुरै छोडिदिनु कि, सधैँ हिँड्ने कोट प्यान्टसँग लाउँदा पनि हिँड्ने ब्याग थियो मेरो, जम्मा 700 किनेको थिएँ मैले. अब अहिले त्यस्तो जाने मौकै मिले होइन, बट भोलि अफिसको प्रोग्राम भयो भने मेरो लिएर जाने ब्याग नै छैन. सो यताउता हेरेँ बट कुनै ब्याग चित्तै बुझेन. बरु यो सानो ह्यान्ड पर्स मेरो च्यातिया थियो त्यो पनि लिनु पर्ने थियो. यो चाहिँ राम्रो प्राइस रेन्जमा पाएर मैले त्यो लिएँ एउटा. त्यसपछि मैले अघि लिएको लेगिजको लागि एउटा सेट टी सर्ट हेरिरहेको थिएँ. सबै टी सर्ट हेरेको मध्ये यो चाहिँ ठिक लाग्यो मलाई. कलर पनि मिठो अनि लम्बाइ बेस्ट चाहिँ यसको लम्बाइ मलाई ठिक लाग्यो. एन्ड फाइनली यहाँको सपिङ डन भयो. अब सरासर मलाई जानु छ तल्लो फ्लोरमा ग्रोसरीको लागि. कुनै एक्स्ट्रा चिज लिनेवाला छैन मैले. जुन जुन आवश्यक छ टुटुरीका लागि, मेरो लागि, त्यो मात्रै लिनेवाला छु मैले. अनि छोरी स्कुल छिन्, टाइम त छ जति पनि, बट छोरी आउनुभन्दा पहिल्यै म घर पुग्नु छ. अनि यहाँको सामानहरू सबै लगेर म्यानेज गरेर, साँझको खानाहरू रेडी गरेर, छोरीलाई नास्ता दिएर, ड्रेसहरू सबै चेन्ज गराएर, पढ्न छोडिदिएर म जानु छ जुम्बा. सो लेट्स सी के चाहिएको छ, कता कता के छ, कुन कुनमा डिस्काउन्ट छ, चान्समा डान्स हान्न पाउँछु कि, लेट्स सी है त. फर्स्टमा लिएँ मैले टुटुरी छोरीको लागि टुटुको फेभरेट नास्पाती. यो बाहिर किन्न पाइँदैन नि त. सो बाह्रै मासे छोरीको टिफिनमा यही भए हुन्थ्यो भन्छ खालि. अनि मोस्ट इम्पोर्टेन्ट थिङ थियो आमला जुस जुन लिएँ मैले. यो त बिर्सनै नहुने थियो के. रासनमा मलाई चाहिएको थियो कालो जिरा, कालो मरिचको धुलो, सिस्नोको धुलो, सेतो तेल, सबै कुराहरू राखेँ. मेरो मोइस्चराइजर सकिया थियो, द्याट्स वाइ मैले लिएँ जोन्सन बेबीको मोइस्चराइजर, जुन टुटुलाई नि हुन्छ मलाई नि हुन्छ. नर्मली घर अवस्थाको दिन मैले लगाउने भनेको यही मोइस्चराइजर र सनस्क्रिन हो. बेबीहरूको क्रिममा हेभी केमिकल हुँदैन नि त, सो स्किनको लागि एकदमै बेस्ट हुन्छ. र फाइनली सकियो मेरो ग्रोसरी. लम्बा चौडा बिला छ है त. एन्ड एउटा ठुलो क्यान्डल ल्याएको छु मैले, ग्रिन कलरको. दिस इज भेरी ब्युटिफुल. अनि म आइसके जुम्बा. मस्त 1.5 घन्टा एक्सर्साइज हुन्छ यहाँ. लुक एट हियर, मैले त्यही लेगिज लगाएर आएको छु. एकदमै कम्फर्टेबल छ, एकदमै आनन्द आयो. कपडा लगाएको फिल नै भएन, स्ट्रेचेबल उस्तै छ. बट माथिबाट मैले अहिले लिएर आएको कपडा लगाएको छैन, बिकज मौसम अझै पनि चिसो चिसो छ. सो बाहिर निक्लिँदाखेरि साँझमा एकदमै जाडो हुन्छ, त्यसैले अलि गर्मी भएपछि बल्ल त्यो कपडाहरू युज गर्छु मैले. यहाँ मिसले सानो फुच्चीहरूलाई सिकाउँदै हुनुहुन्छ. म चाहिँ सबैभन्दा छिटो गएको थिएँ. खासमा छिटो त होइन, म टाइममै गएको थिएँ. बट आज बिहिबार बजार दिन साथीहरूले चाहिँ ढिला गर्नुभयो कि. अब कतिपयको पसल छ, कतिपय बजार जाने काम हुन्छ, त्यसैले उहाँहरू आउँदै गर्नुहुन्छ. हामी जति पनि आउँछौँ सिक्दै जाने. एउटा साथी हो बाहिर आइसक्नु भएको छ, आएर हात धुँदै हुनुहुन्छ. म चाहिँ बुटुलबाट आएर हाट बजार गएको थिएँ नि त. सो राम्रोसँग फेस क्लिन्जिङ गर्ने टाइम नै भएन क्या मसँग. अनि हल्का पानीले मुख धोएँ. बाबुलाई सबै व्यवस्था गरिदिनु पऱ्यो नि त. त्यो सकेर चाहिँ म जुम्बा आएँ. एन्ड हामी ड्युटीले स्टार्ट गऱ्यौँ आफ्नो एक्सर्साइज. 1 घन्टा एक्सर्साइज गरिसकेपछि यस्तो गर्मी हुन्छ नि, पुरा शरीरबाट बाफ निक्लिरहेको हुन्छ के. र यसरी एक्सर्साइज गरिसकेपछि घर गएर प्रपर हेल्दी खाना खाएर प्रपर वेमा शरीरलाई मेन्टेन गरिन्छ भने शरीर पनि हेल्दी रहन्छ के. पहिला मैले सोचेको थिएँ कि म जिम जान्छु भनेर, बट जिममा हेभी एक्सर्साइज हुन्छ नि त, अनि त्यसलाई मेन्टेन गर्नको लागि मैले अलिकति गाह्रो हुने जस्तो माने कि. किनभने बाबु पनि सानो छ, अनि प्रपर मिलहरू म्यानेज गर्न पर्यो. गइसकेपछि रेगुलर जानुपर्छ, नत्र बडी बन्नुभन्दा छिटो बिग्रिन्छ. सो जुम्बा अलिकति लाइट हुन्छ, त्यसैले फर्स्टमा चाहिँ जुम्बालाई म्यानेज गर्छु. त्यसपछि शरीर पनि अलिकति फिट हुँदै जान्छ, एक्सर्साइज गर्ने बानी बस्छ, अनि हेभी एक्सर्साइजका लागि जिम जान्छु भन्ने प्लान छ मेरो. लेट्स सी के हुन्छ, जे हुन्छ व्लगमा देख्नुहुन्छ है त.